च्याप्टर सुरु गर्नेछौँ, द्याट इज इलेक्ट्रोनिक स्प्रेडसिट एडभान्स। सो इलेक्ट्रोनिक स्प्रेडसिट एडभान्सको हाम्रो 10 को बुकमा फर्दर जानुभन्दा अगाडि हामी अलिकति यसको इन्ट्रोडक्सन अनि अलिकति रिभिजन गर्छौँ। त्यसको बादमा मात्रै हामी बुकको सेसनदेखि स्टार्ट गर्छौँ। ओके, हामी नेक्स्ट सेसनदेखि चाहिँ बुकको सेसनदेखि स्टार्ट गर्छौँ। आज हामी अलिकति इन्ट्रोडक्सन स्प्रेडसिट भनेको के हो र त्यसको बादमा हामी अलिकति रिभिजन गर्नेछौँ, किनभने हामीले 9 मा अलिकति हामीले यसको युनिट कम्प्लिट गर्न सकेको थियौँ र त्यही कारणले गर्दाखेरि हामी स्प्रेडसिटमा अलिकति रिभिजन गर्छौँ। ओके, ओके, स्प्रेडसिट भनेको चाहिँ के हो भन्दाखेरि स्प्रेडसिट इज अ लङ सिट अफ रो एन्ड कलम्स on the computer to do data analysis and calculation. It is also called as electronic spreadsheet. र हामी स्प्रेडसिट भनेको चाहिँ के हो भन्दाखेरि लङ सेट अफ रो एन्ड कलम। रो एन्ड कलम तिमीलाई याद भएकै कुरा हो। हाम्रो रो एन्ड कलमले एउटा ग्रिड बनिन्छ र रो एन्ड कलम त्यसमा हामीले पाउन सक्छौँ, टेबल पाउन सक्छौँ रो एन्ड कलम, बुझ्दैछ। र त्यसमा चाहिँ हामी के गर्न सक्दो रहेछौँ, डेटा एनालिसिस गर्न सक्छौँ अथवा हामीले जति पनि क्याल्कुलेसन छ, डिफरेन्ट टाइप अफ क्याल्कुलेसन हामी यहाँबाट गर्नु सक्छौँ, बुझ्दैछ। र हामीले क्याल्कुलेसन अब गर्दै पहिलादेखि हामीले गर्दैछौँ कि क्याल्कुलेटरमा गर्छौँ कि हामीले कपीमा गर्छौँ अथवा सानोमा हेऱ्यो भने तिमीले एउटा तिमीले कोटे परेको तिमीले कोटे कपी पाउँथ्यौ, जुन समय चाहिँ तिमीले म्याथमेटिकल क्याल्कुलेसनहरू गर्थ्यौ। र त्यस्तै टाइपको हाम्रोमा स्प्रेडसिट पनि हुन्छ। ओके, र त्यसमा हामीले रो एन्ड कलम पाउनु सक्छौँ र हामीले यसमा चाहिँ के गर्नु सक्दो रहेछौँ, क्याल्कुलेसन गर्नु सक्छौँ। ओके, क्याल्कुलेसन गर्नु सक्छौँ हामीले यसमा डिफरेन्ट क्याल्कुलेसन गर्नु सक्छौँ र इट इज युज फर म्यानेजिङ फाइनेन्सियल एन्ड एकाउन्टिङ डकुमेन्ट। र यसमा हामीले फाइनेन्सियल डकुमेन्टहरू म्यानेज गर्न सक्छौँ अथवा एकाउन्टिङ डकुमेन्टहरू हामी यहाँनिर म्यानेज गर्नु सक्छौँ। त्यसको बाद क्रिएट डेटा रिपोर्ट्स, हामी यसमा डेटा रिपोर्ट क्रिएट गर्न सक्छौँ। जेनेरेट इन्भोइसेस, डेटा एनालिसिस फर साइन्टिफिक एन्ड स्ट्याटिस्टिकल रिसर्चेस, अनि हामीले यसमा डिफरेन्ट डेटाजहरू एनालिसिस गर्न सक्छौँ अथवा त्यहाँनिर राख्न सक्छौँ हामीले, अथवा हामीले डुइङ अ भेराइटिज अफ क्याल्कुलेसन एन्ड डेटा। र यसमा हामीले भेराइटिज अफ क्याल्कुलेसन हामीले यसमा गर्नु सक्छौँ। स्प्रेडसिट सफ्टवेयर क्यान अल्सो स्टोर, म्यानिपुलेट एन्ड क्रिएट ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटा। र स्प्रेडसिट सफ्टवेयर युज गरेर हामीले स्टोर पनि गर्न सक्छौँ। अथवा जस्तै हामीले स्प्रेडसिटमा सपोज हामीले रिजल्ट बनाउन सक्छौँ अथवा कुनै पनि डिटेल्स राख्नु छ अरे, सपोज मलाई स्कुलको स्टुडेन्ट डिटेल्स राख्नु छ अरे, वी क्यान रिकर्ड हियर, अथवा टिचर्स रिकर्ड राख्नु छ अरे, अथवा रिजल्टको रिकर्ड्सहरू राख्नु छ, मार्क्सको रिकर्डहरू राख्नु छ, हामीले त्यो पनि स्टोर गरेर राख्न सक्छौँ, म्यानिपुलेट गर्न सक्छौँ डेटालाई, अनि क्रिएट ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटा। मतलब हामीले ग्राफिकल रिप्रेजेन्टेसन जस्तै पाई चार्ट तिमीले देखेको छौँ होइन, त्यहाँनिर ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ पाई चार्ट, त्यस चार्टहरूतिर हामीले के गर्न सक्छौँ, रिप्रेजेन्ट गर्नु सक्छौँ। र another is spreadsheet is used for performing the following activities accurate and efficiently। र स्प्रेडसिटमा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले ट्याबुलेसन क्रिएट गर्न सक्छौँ डेटाको, बुझ्दैछ, टेबल बनाउन सक्छौँ, ट्याबुलेसन भनेको टेबल, सिम्पल म्याथमेटिकल क्याल्कुलेसन, र हामीले सिम्पल म्याथमेटिकल क्याल्कुलेसन गर्न सक्छौँ। एरेन्ज डेटा इन एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर, हामीले एसेन्डिङ अनि डिसेन्डिङ अर्डरमा हामीले के गर्न सक्छौँ, डेटालाई एरेन्ज गर्न सक्छौँ। फिल्टरिङ द रिक्वायर्ड डेटा, र सपोज हाम्रो डुप्लिकेट डेटा छ भने त्यसलाई हामीले फिल्टर गर्न सक्छौँ, बुझ्दैछ। डुप्लिकेट डेटालाई हामीले छ भने त्यहाँनिर फिल्टर गरेर हामीले त्यसलाई सर्च गर्न फाइन्ड गर्न सक्छौँ कि कहाँनिर हाम्रो डुप्लिकेट डेटा छ र त्यसलाई हामीले रेक्टिफाई गर्न सक्छौँ। प्रोटेक्सन अफ डेटा युजिङ पासवर्ड, र हामीले पासवर्ड युज गरेर के गर्न सक्छौँ, हाम्रो डेटालाई प्रोटेक्ट गर्न सक्छौँ। अनि सेभिङ फर फ्युचर युज, र हामीले त्यसलाई सेभ गरेर राख्न सक्छौँ फर फ्युचर युज। र यसमा क्लियर भयो होला, स्प्रेडसिटमा चाहिँ हामी के गर्न सक्दो रहेछौँ, बेसिकली हामीले क्याल्कुलेसन गर्न सक्छौँ। हामीले अब स्कुलतिर युज गर्नु पऱ्यो भने हामीले ट्याबुलेसन क्रिएट गर्न सक्छौँ, क्याल्कुलेसन युज गर्न सक्छौँ, बुझ्दैछ।
सरी क्याल्कुलेसन गर्न सक्छौँ, डेटा स्टोर गरेर राख्न सक्छौँ एसेन्डिङ डिसेन्डिङ अर्डरमा। बुझ्यो, यो सबै कुराहरू चाहिँ हामीले के गर्न सक्दछौँ, युजिङ स्प्रेडसिट हामीले यो सबै कुरा गर्नु सक्छौँ। ओके, सो हामी स्प्रेडसिट हेर्छौँ र स्प्रेडसिट ओपन गर्नुको लागि हामी ओपन अफिसमा जान्छौँ। बुझ्यो, ओपन अफिस ओपन गर्छ र ओपन अफिस ओपन गरेपछि यहाँनिर स्प्रेडसिट छ र स्प्रेडसिटमा क्लिक गरेपछि हाम्रो के हुन्छ, स्प्रेडसिट ओपन हुन्छ र स्प्रेडसिटको तिमीहरूले यो खालको इन्टरफेस तिमीहरूले देख्न सक्छौ स्प्रेडसिट र तिमीहरूले अलरेडी फ्यामिलियर छौ यो आइकन्सहरूसँग हैन। अलरेडी हामीले गरिसकेका छौँ माइक्रोसफ्ट नट माइक्रोसफ्ट ओपन अफिस राइटरमा हामीले देखिसकेका छौँ यो सबै आइकन्सहरू, बुझ्दैछ। र यो माथिको हामीले टप यहाँ भएकोलाई हामीले के भन्छौँ, टाइटल बार भन्छौँ र यहाँनिर हाम्रो यो तीनटा कन्ट्रोल बटन हामी यहाँ क्लोज यसलाई मिनिमाइज गर्नुको लागि, बुझ्दैन, मिनिमाइज गर्नुको लागि, रिस्टोर गर्नुको लागि हाम्रोमा यो आइकन्सहरू छ। यसलाई हामीले मेन्यु बार भन्छ अथवा यिनीहरू हाम्रो टुल बारहरू भयो। अनि यहाँनिर हाम्रो के छ, वर्कसिट हाम्रो यो भन्छ सिट, डिफरेन्ट सिट, हामी यहाँबाट सिट डिफरेन्ट सिटमा जान सक्छौँ हामीले, बुझ्दैछ। यहाँबाट हामी यो स्टाटस बारमा तिमीले यहाँनिर यो देख्न सक्छौ, यहाँनिर जुम पनि देख्न सक्छौ, जुम कन्ट्रोल, यहाँनिर मोस्ट कमन फङ्सन रिजल्ट, यहाँनिर जे पनि यहाँनिर रिजल्ट क्लिक गर्छौ त्यो यहाँनिर सो हुन्छ, बुझ्दैछ। त्यसरी नै हामीले यहाँनिर हाम्रो भर्टिकल स्क्रल बार भन्छ यसलाई, भर्टिकल स्क्रल बार, सपोज हामीले स्क्रल गर्नुपर्ने भर्टिकल स्क्रल गर्नुपर्ने यो बार युज गर्न सक्छौँ, अथवा हाम्रो माउस स्क्रल बार स्क्रल बटनबाट पनि यसलाई स्क्रल व्हीलबाट पनि यसलाई हामीले के गर्न सक्छौँ, अप एन्ड डाउन गर्न सक्छौँ। यो भयो हाम्रो हरिजन्टल स्क्रल बार, बुझ्दैछ, स्क्रल यो हरिजन्टल्ली स्क्रल गर्न सक्छौँ यसलाई। अनि यहाँनिर हाम्रो के छ, यसलाई जुन हाम्रो यहाँ सेलेक्ट भइरहेको छ यो बक्सलाई हामीले भन्छौँ सेल, बुझ्दैछ। र यो भयो हाम्रो रो, बुझ्दैछ, यो भयो हाम्रो रो, अनि यो भयो हाम्रो कलम। र कलमलाई हाम्रो रिप्रेजेन्ट गर्छ एबिसिडी, बुझ्दैछ, एबिसिडी एफजिएसले। अनि हाम्रो रोलाई चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ नम्बर्सले 1 2 3 4ले हाम्रो रोलाई रिप्रेजेन्ट गर्छ। र यहाँ सेलमा क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ हाम्रो, यहाँनिर हामीलाई के भन्छ, यसलाई सेल एड्रेस पनि भन्छ, बुझेन, नेम बक्स पनि भन्छ अथवा सेल एड्रेस। यो चाहिँ यो के भयो, सेल एड्रेस जस्तै यो सेलमा चाहिँ A3 इज अ सेल एड्रेस, बुझ्दैछ। यो सेलको एड्रेस चाहिँ के रहेछ, A3, यहाँ गयो नि B3 इज द सेल एड्रेस। र यसलाई हामीले नेम बक्स पनि भन्छौँ, यसलाई नेम बक्स। र जहाँनिर क्लिक गर्छौँ यो अहिले तिमीले देख्दैछौ यहाँनिर मैले क्लिक गर्ने बित्तिकै यो सेल एक्टिभ भयो र यसलाई हामीले एक्टिभ सेल भन्छ। जुन चाहिँमा चाहिँ क्लिक गरेर राखेको छ त्यसलाई भन्छ एक्टिभ सेल, यो भयो एक्टिभ सेल, जहाँनिर क्लिक गरेको छ त्यसलाई भन्छौँ हामीले एक्टिभ सेल। र यो भयो हाम्रो फर्मुला बार, बुझ्दैछ, यहाँनिर हामीले फर्मुला हाल्न सक्छौँ, बुझ्दैछ। यहाँ भयो हाम्रो इक्वल्स टु फङ्सन, र इक्वल्स टु फङ्सन हामीले इनपुट गर्न सक्छौँ यहाँनिर। सपोज कुनै पनि हामीले क्याल्कुलेसन गर्नु पऱ्यो भने हामीले कुनै पनि फर्मुला हाल्नु पर्यो भने हामीले इक्वल्स टु साइन युज गर्नुपर्छ, र जुनै पनि फर्मुलाको स्टार्ट हुन्छ हाम्रो साइन इक्वल्स टुबाट, यहाँ हामी बादमा पनि गर्नेछौँ। र यो भयो हाम्रो फङ्सन, सम फङ्सन्स, बुझ्दैछ। र त्यसरी नै हाम्रो यो डिफरेन्ट बारहरू छ, यो सबै हाम्रो टुल बारहरू छ, र यसलाई हामीले बादमा बिस्तारै हामी यसलाई युज गर्दै जानेछौँ। र पहिला हामी बेसिकदेखि गर्छौँ, अलिकति हाम्रो यहाँनिर यसमा हाम्रो फर्मुलाजहरू हुन्छ र कस्तो खालको क्याल्कुलेसनहरू गर्न सक्छौँ हामी यहाँनिर हेर्नेछौँ। र यहाँनिर हामीले दुई प्रकारको डेटा हाल्न सक्छौँ, एउटा हाम्रो लेबल भन्छ जुन चाहिँमा चाहिँ टेक्स्ट हाल्न सक्छौँ, अर्को हामीले यहाँनिर न्युमेरिकल डेटाहरू हाल्नु सक्छौँ। ओके, एउटा अल्फाबेट हाम्रो यहाँनिर इन्सर्ट गर्न सक्छौँ अथवा अर्को हाम्रो न्युमेरिकल डेटा इन्सर्ट गर्न सक्छौँ। र एउटा हामी सानो हामी यहाँनिर क्याल्कुलेसन गरेर हेर्छौँ, जस्तै एउटा रिजल्ट छ अरे र त्यो रिजल्टको क्याल्कुलेसन गरेर हेर्छौँ र कसरी हामी स्प्रेडसिटमा त्यो रिजल्ट प्रिपेयर गर्नु सक्छौँ। सपोज यहाँनिर नेम छ अरे, यहाँनिर सब्जेक्टमा हाम्रो इङ्ग्लिस, ओके। नाउ योहरू छ हाम्रोमा,
हामीले 2 देखि सुरु गरेका छौँ बुझ्दैछ हाम्रो यस रो 2 देखि सुरु गरेका छौँ र फर्स्ट भयो नेम त्यसको बादमा हामीले यहाँनिर सब्जेक्ट हाल्यौँ त्यसको बादमा अब नेममा हामीले एक दुईजना हालिदिन्छौँ नेम ओके नाउ हामी यहाँनिर सबैमा मार्क्स इनपुट गरिदिन्छौँ ओके एउटा मार्क्स हामी हाल्दै जान्छौँ ओके यो प्रकारले हाम्रो के छ यहाँनिर मार्क्स छ बुझ्दैछ र हाम्रो के हुन्छ जुन मैले यहाँनिर भन्दै थिएँ हाम्रो यो लेबल भन्छ यसलाई जति पनि टेक्स्ट छ त्यसलाई लेबल भन्छ भने यसलाई हामीले भ्याल्युज भन्छौँ र जति पनि लेबल छ त्यो डिफल्टली के हुँदो रहेछ हाम्रो राइट साइडमा के हुन्छ यो एलाइन हुन्छ र जति पनि हाम्रो न्युमेरिकल डेटा छ भ्याल्यु छ यो चाहिँ हाम्रो राइट साइडमा के हुन्छ यो अटोमेटिकली एलाइन हुन्छ बुझ्यो र यहाँनिर हामीले के गर्न सक्छौँ अब यसलाई हामीले फर्मेटहरू गर्न सक्छौँ तिमीले अलरेडी तिमीलाई याद छ यसको साइज हामीले बढाउन सक्छौँ यहाँबाट साइज बढाउन सक्छौँ यसको हामीले के गर्न सक्छौँ यहाँबाट यसको फन्ट फेस चेन्ज गर्न सक्छौँ जस्तै एउटा कुनै पनि फन्ट फेस हालिदिउँ टाइम न्यू रोमन हेरे ओके न यसको साइज पनि हामी अलिकति बढाइदिन्छौँ 12 गरिदिन्छौँ न अब हामीलाई टोटल निकाल्नु पर्यो सपोज यिनीको बुझेछ यसको टोटल निकाल्नु पर्यो न हामी टोटल निकाल्नको लागि के गर्छौँ अब हाम्रो स्प्रेडसिटमा के हुन्छ फर्मुला हुन्छ र टोटल निकाल्नु फर्मुला चाहिँ के छ भन्दाखेरि जुनै पनि मैले अघि भनिहालेँ जुनै पनि हाम्रो फर्मुला छ त्यो चाहिँ हाम्रो इक्वल साइनबाट स्टार्ट हुन्छ सो तिमीले इक्वल साइन्स किबोर्ड इक्वल साइन तिमीले किबोर्डबाट पनि इन्सर्ट गर्न सक्छौ त्यहाँनिर किबोर्डमा पनि हुन्छ इक्वल अथवा तिमीले यहाँनिर क्लिक गर्न सक्छौ इक्वल बुझ्यौ त्यसको बादमा हामीले यहाँनिर सम फङ्सन हामीले हाल्न सक्छौँ सम र एड गर्नुको लागि यो टोटल हामीले एड गर्नुको लागि के गरिदिन्छौँ सम त्यसको बादमा हामी यहाँ तिमीले फर्मुला हेर्दैछौ फर्मुला याद गर्नु पर्यो त्यसको बादमा ओपन ब्र्याकेट गर्छौँ त्यसको बादमा ओपन ब्र्याकेट गरेपछि हामीले सेल रेन्ज दिनुपर्छ बुझ्दैछ सेल रेन्जको लागि चाहिँ यहाँनिर हाम्रो फर्स्ट तिमीले यहाँनिर म्यानुअली पनि दिन सक्छ म अटोमेटिकली पनि तिमीलाई देखाउँछु बुझ्दैछ म्यानुअली पनि गराउनु म्यानुअली पनि भन्छु पहिला फर्स्ट म्यानुअली नाउ तिमीले फर्मुला कसरी हाल्छौ यो अब सेलको तिमीले एड्रेस हेर्नु पर्यो हाम्रो आलकको मार्क्स इङ्ग्लिसको मार्क्स कति छ पहिला सेल कुन चाहिँ देखि स्टार्ट छ सेल बी देखि स्टार्ट छ र पहिला हाम्रो के हुन्छ B3 भन्छ यसलाई कुन चाहिँ लोकेसन रहेछ यो या तिमीले यहाँ क्लिक गर्न सक्छौ B3 बुझ्दैछ यहाँनिर के गर्न सक्छ हाम्रो सेल एड्रेस तिमीले इनपुट गर्नु पर्यो B दिस इज 3 तिमीले यहाँबाट टाइप गर्नु सक्छौ B3 त्यसको बादमा कलन लगाउनु पर्यो त्यसको बादमा लास्टमा हाम्रो कुन चाहिँ सब्जेक्ट छ बुझ्दैछ हाम्रो लास्टको सब्जेक्टको एड्रेस हाल्नु पर्यो फर्स्टमा F त्यसको बादमा 3 बुझ्दैछ F3 ओके ब्याकेट क्लोज न एन्टर गर्ने बित्तिकै हाम्रोमा के आउँछ
एन्सर आउँछ। यहाँ तिमीले यहाँनिर क्लिक गरेर पनि हेर्न सक्छौ र क्लिक गरेर हेर्दाखेरि तिमीले यहाँनिर आउन सक्छ। यहाँबाट सेलेक्ट भइरहेको छ हाम्रो सबै, तिमीले देख्न सक्दैछौ ब्लू ब्र्याकेटमा हाम्रो यहाँनिर सेलेक्ट भएको छ। र भन्नु मतलब यो जति ब्लू ब्र्याकेटभित्र सेलेक्ट भएको छ त्यो सबै के भएको छ, हाम्रो क्याल्कुलेट भएको छ। ओके, फेरि पनि फेरि एकपल्ट गर्छु, इक्वल्स टु अब नेक्स्ट रामको हेर्नु पर्यो नि, हाम्रो बी कति छ सेलको एड्रेस B4। ओके, पहिला लेख्नु पर्यो इक्वल्स टु सम ब्र्याकेट ओपन, त्यहाँनिर लेख्नु पर्यो B4, त्यहाँदेखि कलन अनि लास्टको हाम्रो हाल्नु पर्यो E4 सरी 4, एन्टर। नाउ तिमीले देख्न सक्छौ एन्सर E4। सरी यहाँनिर E4 मात्रै भएछ, अब यहाँनिर हाम्रो के भयो, यहाँसम्म हाल्नु पर्यो F सम्म। यहाँनिर तिमीले यसलाई एडिट गर्न सक्छौ क्लिक गरेर, बुझ्दैछ? अथवा यहाँ क्लिक गरेर पनि तिमीले एडिट गर्नु सक्छौ, यहाँ क्लिक गरेर पनि एडिट गर्न सक्छौ तिमीले यहाँनिर F4। ओके, न तिमीले यहाँनिर हेर्न सक्छौ सेलेक्ट गरेर। नभए हाम्रो सबै सेलेक्ट भएको छ, ठिकै छ F4। नाउ अर्को तरिकाले पनि हामी गर्न सक्छौँ, यहाँनिर यो भयो हामीले म्यानुअली टाइप गरेर, अथवा अर्को टाइपले पनि हामी गर्न सक्छौँ, जस्तै माउसलाई सेलेक्ट गरेर पनि इक्वल्स टु पहिला हामी लेख्छौँ सम। ओके, त्यसको बादमा माउस यहाँ लान्छौ तिमीले फर्स्ट सब्जेक्टमा, यहाँ क्लिक गर्छ, त्यसको बाद ड्र्याग गर्दै जान्छौ, बुझ्दैछ? कहाँसम्म हामीलाई सेलेक्ट गर्नु छ, ड्र्याग गरेपछि यहाँसम्म हामीलाई सेलेक्ट गर्नु छ, बुझ्दैछ? इङ्ग्लिस टु सोसियल साइन्स, त्यसको बादमा ब्र्याकेट क्लोज। यो प्रकारले पनि हामीले एन्सर निकाल्न सक्छौँ, बुझ्दैछ? अथवा हामीले के गर्न सक्छौँ, फङ्सन की पनि युज गर्न सक्छौँ। दिस इज सम फङ्सन, बुझ्दैछ? सरी फङ्सन के होइन, दिस इज सम फङ्सन। र यति पनि यहाँ क्लिक गरेर चाहिँ यहाँनिर सम फङ्सनमा गऱ्यो भने डाइरेक्टली यु क्यान गेट द सम फर्मुला हियर, बुझ्यो? त्यही भने जस्ट एन्टर मात्रै गर्नु पर्यो। फेरि पनि तिमीलाई म देखाउँछु, यहाँ क्लिक गऱ्यो कहाँनिर टोटल ल्याउनु पर्ने छ, बुझ्दैछ? त्यहाँनिर क्लिक। ओके, यो प्रकारले पनि हामीले ल्याउनु सक्छौँ। यो सेल भयो हाम्रो टोटल। ओके, यो प्रकारले हामीले के निकाल्यौँ, अब टोटल यहाँबाट हामीले निकाल्यौँ। ओके, अनि अर्को कुरा यहाँबाट म तिमीलाई यो पहिला डिलिट गरेर देखाइदिन्छु। हाम्रो नेक्स्ट हामीले के गर्न सक्छौँ, फर्मुलालाई कपी पनि गर्नु सक्छौँ, बुझ्दैछ? र फर्मुलालाई कपी गर्नुको लागि यहाँनिर अब यो फर्मुला एकपल्ट योमा हालेपछि हामीले अरूमा टाइप गरिरहनु परेन, जस्ट वी क्यान कपी दिस फर्मुला टु अदर लोकेसन अल्सो लाइक दिस। यहाँ जान्छ तिमीले यहाँनिर ब्र्याकेटमा सानोबाट स्क्वायर देख्दै होला, स्क्वायर बक्स जस्तो, त्यहाँनिर प्लस साइन आएपछि तिमीले यहाँनिर माउस क्लिक गरेर ड्र्याग गर्नु सक्छौ यस्तै, र तिमीले सबै फर्मुला कपी हुन्छ र यसको एन्सर्सहरू यहाँनिर तिमीले पाउनु सक्छौ। ओके, नाउ नेक्स्ट छ हामीले यहाँबाट के निकाल्नु सक्छौँ, म्याक्सिमम मिनिमम निकाल्नु सक्छौँ। कुन चाहिँमा म्याक्सिमम मार्क्स आएको छ, कुन चाहिँमा मिनिमम। जस्तै यहाँनिर हामी म्याक्सिमम निकाल्छौँ, या मिनिमम निकाल्छौँ, बुझ्दैछ? र काउन्ट गर्छौँ कतिवटा सब्जेक्ट छ, त्यहाँदेखि हामीले यहाँनिर एभरेज पनि निकाल्छौँ। ओके, अब यो सबै फर्मुलाहरू तिमीले याद गर्दै जाऊ। यो भयो हाम्रो समको फर्मुला टोटलको निकाल्नको लागि, एन्ड दर इज म्याक्सिममको निकाल्नको लागि। म्याक्सिमम निकाल्नको लागि हामी यहाँ पहिला के गर्छौँ, इक्वल टु साइन लाउँछौँ, त्यसको बादमा हामीले म्याक्स लेख्छौँ, त्यसको बादमा ब्र्याकेट ओपन गर्छौँ, जस्ट सेलेक्ट दिस फ्रम हियर टु हियर, इङ्ग्लिस टु सोसियल साइन्स, तिमीले टाइप गर्नु पनि सक्छौ अथवा सेलेक्ट गर्नु पनि सक्छौ, एन्टर। यो भयो म्याक्सिमम, हाम्रो सबैभन्दा हाइएस्ट मार्क्स कुन चाहिँ आएको रहेछ, 89, बुझ्दैछ? म्याक्सिममबाट चाहिँ के निकाल्न सक्छौँ हामीले, हाइएस्ट भ्याल्यु। अब मिनिमम सबैभन्दा लोएस्ट भ्याल्यु कुन चाहिँ छ, अब फेरि हामी के गर्छौँ, इक्वल्स टु साइन लाउँछौँ, त्यसको बादमा एमआइन लेख्छौँ, त्यसको बादमा ब्र्याकेट ओपन गर्छौँ, फेरि सेलेक्ट गरिदिन्छौँ यहाँदेखि यहाँसम्म, ब्र्याकेट क्लोज। नाउ मिनिमम मार्क्स, हाम्रो मिनिमम मार्क्स कति आएको छ, 67। ओके, यसरी नै हामी काउन्ट पनि गर्न सक्छौँ। न कतिवटा सब्जेक्ट छ, कतिवटा छ भन्दाखेरि हामीले यहाँ काउन्ट गर्न सक्छौँ, इक्वल्स टु काउन्ट लेख्नु पर्यो, ब्र्याकेट ओपन, त्यहाँदेखि यहाँसम्म सेलेक्ट गरिदिन्छौँ, ब्र्याकेट क्लोज, एन्टर। न कतिवटा हाम्रो रहेछ, 5 वटा सब्जेक्ट। न एभरेज निकाल्न सक्छौँ, सबै सब्जेक्टमा एभरेज मार्क्स कति आयो भन्दाखेरि हामी इक्वल्स टु एभरेज, ब्र्याकेट ओपन, यहाँदेखि यहाँसम्म सेलेक्ट गरिदिन्छौँ, ब्र्याकेट क्लोज, एन्टर। ओके, न एभरेज चाहिँ कति रहेछ हाम्रो, 73.6,
ओके एभरेज मार्क्स चाहिँ यति आउँदो रहेछ न अब सपोज हामीले यो डेटामा कुनै प्रकारको चेन्जेस आयो भने हामी यहाँनिर चेन्जेस पाउन सक्छौँ जस्तै यहाँनिर 69 तिमीले यहाँ हाल्यो भने यतापट्टि सबै टोटलहरू चेन्ज हुन्छ यहाँबाट चेन्ज भयो बुझ्दैछ सबै चेन्जेस त्यसरी नै हामी अब यसलाई फेरि के गर्न सक्छौँ हामी कपी गर्न सक्छौँ यहाँबाट यसलाई कपी गर्न सक्छौँ यसरी यसलाई पनि हामीले के गर्न सक्छौँ कपी गर्न सक्छौँ यहाँबाट कपी गर्न सक्छौँ यहाँबाट कपी गर्न सक्छौँ बुझ्दैछ सबैको हाम्रो के निस्क्यो म्याक्सिमम मार्क्स मिनिमम मार्क्स काउन्ट अनि एभरेज बुझ्यो यो प्रकारले हामीले के गर्न सक्दो रहेछौँ निकाल्नु सक्छौँ र यस्तो प्रकारको हामीले फर्मुला हुन्छ र सपोज अब तिमीलाई म अलिकति यहाँनिर कसरी कलम इनपुट गर्न सक्छौँ कसरी हामीले कलमलाई डिलिट गर्न सक्छौँ अथवा कसरी इनपुट गर्न सक्छौँ बुझ्दैछ कलम अथवा रो सपोज तिमीलाई राम र आलोकको बिचमा तिमीलाई के चाहियो रो चाहियो भने जस्ट क्लिक हियर नम्बर 4 मा तिमीले क्लिक गर बुझ्दैछ यहाँ क्लिक गर्नु पर्यो यता हैन यहाँ क्लिक गर्नु पर्यो 4 मा 4 मा क्लिक गरेपछि यो डल्लै सेलेक्ट हुन्छ हाइलाइट हुन्छ त्यसको बादमा तिमी के गर्न सक्छौ इन्सर्ट ट्याबमा गएर रोमा इन्सर्ट गर्नु सक्छौ प्लस बुझ्यौ ठिकै के भयो राम र आलोकको बिचमा हाम्रो रो आयो बुझ्यौ त्यसरी नै सृजना र रामको बिचमा तिमीलाई के चाहियो तिम्रो कलम रो चाहियो भने जस्ट यहाँ पनि हाम्रो छ सर्टकट बुझ्दैछ इन्सर्ट रो यहाँबाट पनि गर्नु सक्छौ बुझ्दैछ इन्सर्ट रो यहाँबाट इन्सर्ट भयो अब यो रोलाई कसरी डिलिट गर्नु भने जस्ट क्लिक गर सेलेक्ट गर त्यसको बादमा यु वान्ट टु डिलिट द रो फ्रम यहाँबाट डिलिट गर्न सक्छौ राइट क्लिक गरेर पनि डिलिट गर्न सक्छौ अथवा यहाँनिर गएर पनि तिमीले के गर्न सक्छौ डिलिट गर्नु सक्छौ ओके यहाँबाट गरिदिन्छ हामी यहाँबाट डिलिट रो यहाँ क्लिक गर्छौ डिलिट रो ओके राइट क्लिक गरेर पनि गर्न सक्छौ अब त्यसरी नै कलमलाई इन्सर्ट गर्नु पर्यो जस्तै ए र बी को बिचमा गर्नु पर्यो ए को अगाडि गर्नु पर्यो भने ए मा गर्नु पर्यो बी को अगाडि गर्नु पर्यो भने बी को यहाँ बी मा क्लिक गर्नु पर्यो ए र बी को गर्नु पर्यो भने बी मा तिमीले सेलेक्ट गर्नु पर्यो यहाँ बी मा क्लिक गर्नु पर्यो ओके त्यसको बादमा हामी के गर्दिन्छौँ यहाँनिर इन्सर्ट कलम अथवा फर्मेट ट्याबमा गएर पनि सरी इन्सर्ट ट्याबमा गएर पनि हामी गर्न सक्छौँ कलम ओके यहाँबाट पनि गर्न सक्छौँ जस्तै यहाँनिर यो प्रकारले तिमीले इन्सर्ट गर्न सक्छौ न यसलाई डिलिट गर्नु पर्यो भने राइट क्लिक गरेर पनि डिलिट गर्न सक्छौ बुझे डिलिट कलम यहाँ राइट क्लिक गर्यो डिलिट कलम ओके यो प्रकारले तिमीले गर्नु सक्छौ तिमीले सपोज अब यहाँनिर कोही हाम्रोमा यो यसरी नामहरू अड्दैन बुझ्दैछ त्यतिबेला तिमीले यहाँबाट यसो गरेर के गर्न सक्छ यसको विड्थ बढाउन सक्छ यसको पनि तिमीले हाइट बढाउनु भने यहाँनिर 2 को यहाँनिर आउनु पर्यो यो साइन आएपछि तिमीले यसरी बढाउनु सक्छौ बुझ्यौ यो प्रकारले तिमीले के गर्न सक्छौ हाइट रो पनि बढाउनु सक्छौ बुझ्दैछ अरु त तिमीले सबै तिमीलाई जानिहाल्यो र जस्तै तिमीलाई यहाँनिर मर्ज गर्नु पर्यो सपोज यो सेललाई तिम्रो यहाँनिर यस्तो खालको तिमीले लेखेको छौ यो त हामी यहाँनिर आएन र तिमीले यो सबै तीनटै सपोज यो डल्लै चाहिँ एउटै होस् अरे भन्यो भने एउटै सेल होस् भन्यो भने तिमीले मर्ज गर्नु सक्छौ ओके यहाँनिर फर्मेटमा गएर के गर्न सक्छौ तिमीले मर्ज गर्नु सक्छौ यहाँबाट मर्ज गर्न सक्छौ अथवा तिमीले यहाँबाट पनि के गर्न सक्छौ मर्ज गर्नु सक्छौ मर्ज गर्यो भने चाहिँ के हुन्छ एउटै हुन्छ र तिमीले यहाँनिर सेन्टर गर्न सक्छौ यसरी एउटै सेल भयो बुझ्यौ तिमीले अनमर्ज पनि गर्न सक्छौ यहाँबाट अनमर्ज गर्न पनि सक्छौ मर्ज गर्न पनि सक्छौ र यो प्रकारले हामीले के गर्न सक्छौ यहाँनिर स्प्रेडशीटमा क्याल्कुलेसनहरु गर्नु सक्छौ ओके यो प्रकारले क्याल्कुलेसन गर्न सक्छौ र तिमीलाई यो बेसिक इन्ट्रोडक्सन अनि बेसिक तिमीले कसरी क्याल्कुलेसन गर्न सक्छौ त्यो माथि तिमीले देखा गर र नेक्स्ट सेसन देखि नै हामी क्लास 10 कै जुन युनिट 2 छ त्यहाँबाट हामी सेसन 1 देखि स्टार्ट गर्ने छौं सो आजको लागि तिमीले क्लियर भयो होला र तिमीले फेरि एकपल्ट राम्रोसँगले यो भिडियो हेर्ने र बुझेन भने तिमीले क्वेशन गर्न पनि सक्छ सो दिस मच फर टुडे थ्यांक यू एभ्रीवन